नेपाल सरकारले 2065-81 मा निर्धारित दूरी बाहे निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठिवास मात्र होइन बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 तोकेको मापदण्ड अनुसार साना साना घर घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन अपराध पनि। गाउँ गाउँबाट आएर चाराना पाँचाना किनेर जग्गा किनेर घर बनाइरहेका छन्, तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले अहिले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो। आवश्यक पर्ने जग्गा आवश्यक मुआवजा दिनुपर्ने आदेश पनि सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतले कमसेकम तिमीले अधिकरण गर्दा मुआवजा देऊ भनेकै छ। त्यो चाहिँ नि सम्मान साथ म त्यसलाई पनि उद्धृत गर्न चाहन्छु। तर म एउटै कुरा चाहिँ यहाँ के प्रस्तुत गर्न चाहन्छु भने सभामुख महोदय, गोकर्णदेखि गुहेश्वरी घाटसम्म 188 रोपनी जग्गाको पुनः मुआवजा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्। यो वास्तविकता हो, यो यथार्थ हो, उनीहरूले पाएका छैनन्। यो खालको परिवेशमा विष्णुमतीमा महादेव खोला, धोबी खोला लगायतका तटीय क्षेत्रका जनताको पनि उस्तै हालत छ। कयौँ वर्षदेखि मुआवजा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देश मुनर मुआवजा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वासै छैन। बागमतीका 14 सहायक नदी र खोलाहरू टुकुचा मात्रको दृष्टिकोणले सभामुख हेरौँ, अहिले त्यहाँ 4 मिटरको मापदण्ड राखिएको छ। अब त्यसमा दाहिने 4-20 देब्रे 20 भयो भने त्यो कहाँ कहाँ पुग्छ हामी सबैले बुझ्न सकिन्छ। त्यसले कति कति हाम्रा सार्वजनिकदेखि धेरै स्थलमा असर पर्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले 2065 सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने, किनभने राज्य अभिच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 उपधारा 4 उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो।